हाइड्रोकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङको वाटर रिसोर्स इन्जिनियरिङ भित्रको चाहिँ सब्जेक्ट पर्छ है। बेसिकली इट इज एप्लिकेसन अफ है अघिल्लो सेमेस्टरमा पढेका हामीले वाटर रिलेटेड सब्जेक्टहरूको के हो त एप्लिकेसन हो। तपाईँको फ्लुइड मेकानिक्स, हाइड्रोलिक्स र हाइड्रोलोजी है, यो तिनवटा सब्जेक्टहरूको बेसिक नलेज छ भने एजुम्सनको साथमा हामी अगाडि बढ्छौँ। नेट थोरै प्रोब्लमेटिक भइरहेछ। ओके, स्क्रिन सेयर भन्दा पनि म यहाँ डाइरेक्ट तपाईँको बोर्डको छेउमा बसिरहेको छु होइन, त्यही भएर त्यहाँ मेरो दुईवटा एकाउन्ट देखाएको छ होला। दुईवटा एकाउन्टमध्ये एउटामा फोटो छ, एउटामा भिडियो छ। भिडियोवाला एकाउन्ट तपाईँले पिन गर्नु पऱ्यो है, त्यो एउटा कुरा भयो। त्यसपछि ल्यागिङ चाहिँ अब के भन्दाखेरि मेरो ल्यापटपको क्यामेरा राम्रो छैन, त्यही भएर मैले यता दुईवटा एकाउन्टबाट म आइरहनु कारण के भन्दाखेरि एउटा भिडियो क्वालिटीको लागि मोबाइलबाट आइरहेको छु, यता अरू कामको लागि चाहिँ ल्यापटपबाट आइरहेको छु होइन। त्यही भएर साउन्ड थोरै ल्याग जस्तो देखिन्छ, त्यसलाई हामी थोरै म्यानेज गरौँ ल, ठिक छ। अनि यता भिडियो मोबाइलको अकाउन्टबाट स्क्रिन सेयर गर्यो भने अलि ल्याग थियो कि थोरै स्पिडमा आउँथ्यो कि भिडियो र अडियो। हजुर हजुर के भन्नुभयो? स्क्रिन सेयर भयो भने चाहिँ भिडियो र अडियो एउटै स्पिडमा आउँथ्यो कि ल्याग हुँदैन थियो कि भन्नु। मोबाइलबाट चाहिँ तब हजुरले सेयर गर्नुभयो भने मोबाइलबाट ल्यापटपबाट सेयर गर्ने कि मोबाइलबाट गर्ने? ल्यापटपबाट हुन्छ, ल्यापटपबाट होला। हजुरले ल्यापटपको क्यामेरा युज गर्नु भएन? होइन, मैले मोबाइलको क्यामेरा युज गरेको। कस्तो हुँदो रहेछ? एकचोटि ल्यापटपबाट गरी हेरौँ न। ल्यापटपबाट एकछिन ब्लर हुन्छ, अहिले चाहिँ ठिक आइरहेको। के हुन्छ हामीले यसरी यस्तो गर्दा? यस्तो गर्दा पनि ल्यागिङ त हुन्छ नै। अहिलेको यसमा त केही फरक जस्तो त लाग्दैन मलाई। यो गर्नु र अहिलेको भिडियोलाई पिन गर्नु एउटै होइन त? अहिले क्लियर छ सर, अहिले देखिरहेछ। क्लियर त सेयर गरेर क्लियर भएको होइन नि, तपाईँको नेट फ्लक्चुएसन छ होइन, घरि क्लियर घरि उठो भइहाल्छ होइन। ठिक छ यतिकै, ओके। सो ठिक छ, अब आज बिस्तारै स्टार्ट गरौँ है।
यता मैले के छ भन्दाखेरि भिडियो मेरो यता ल्यापटपमा पनि मैले देखिरहेको हुन्छु, भिडियो बाइचान्स त्यस्तो ब्लर आयो भने बोलेको सुनेन भने त्यो मलाई पनि थाहा भइरहेको हुन्छ, त्यो बेला मैले चाहिँ पज गर्छु है, म आफू बोल्दिनँ, अनि भिडियो क्लियर भइसकेपछि फेरि बोल्छु है। सो त्यो हिसाबमा मैले पढाइ गराएको छु। नेट एकदमै अनस्टेबल भएको बेलामा घरि एकदमै क्लियर पनि आउँछ, घरि अलिकति ब्लर पनि आउँछ। अस्तिको यस्तै हुन्छ, दिउँसोको क्लासमा चाहिँ तपाईँको अलिकति चाहिँ किन हो, अस्ति पनि एक दिन दिउँसोको एउटा क्लास लिँदाखेरि तपाईँको 20 चोटि जति डिस्कनेक्ट भयो कि। अलिकति बोल्न खोज्यो डिस्कनेक्ट भयो नि। ल स्टार्ट गरेँ है त, बिस्तारै स्टार्ट गर्छु है त। सो अब तपाईँले के छ त मेरो पार्ट भन्दाखेरि माथि इन्ट्रोडक्सन, एनर्जी क्यालकुलेसन, त्यसपछि आरआर प्रोजेक्ट, स्टोरेज प्रोजेक्ट, स्टार्टिङको यो पार्टहरू सरले हेर्नुहुन्छ है, स्टार्टिङको यो पार्ट सरले हेर्नुहुन्छ भने मैले यस पछाडिको पार्ट च्याप्टर 6, च्याप्टर 7, च्याप्टर 8 र कन्भेन्स स्ट्रक्चर्स, त्यसपछि हाइड्रोमेकानिकल इक्विपमेन्ट्स र पावर हाउस। पछाडिको यो पोर्सन मैले हेर्छु है, अनि अगाडिको चाहिँ के छ त 2/3 पोर्सन के हुन्छ सरले हेर्नुहुन्छ है। सो अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरू एनर्जी क्यालकुलेसन, रिजर्भर प्लानिङको कुराहरू गर्दैछौँ भनेर भन्नुभयो त। एनिवेज सो त्यो पार्ट आफ्नो ठाउँमा छ भने हामी चाहिँ छुट्टै हाम्रो पार्टलाई चाहिँ स्टार्ट गर्न सक्छौँ है। सो ओभरअल अब लेआउट त पढ्नुभयो तपाईँहरूले, के भयो त रिभरको अब त तपाईँको डाइभर्जन नेटवर्क यहाँ भयो, इन्टेक भयो है, इन्टेक, त्यसपछि ग्राभल ट्र्याप है, त्यसपछि सेटलिङ बेसिन आयो है, त्यसपछि कन्भेन्स स्ट्रक्चर आयो, त्यसपछि सर्च ट्याङ्क अथवा फरवे आयो, पेन्स्टक पाइप, पावर हाउस है, र चाहिँ फेरि टेल रेस्ट। यसरी चाहिँ डिफ्रेन्ट, अब यो मैले आरआर प्रोजेक्टको लागि बनाएँ है, अफिस यो रिभर अफिस स्ट्रिम है, चाहिँ डाउन स्ट्रिम है, पावर हाउस यो इन्टेक एरिया। सो अब माथि फर्स्ट सो एउटा कुनै हाइड्रो पावर प्रोजेक्ट हामी प्लानिङ गरिरहेको छौँ भने है, फर्स्ट इनिसियल स्टार्टिङ पोइन्ट के भयो त, अब यहाँ माथि इन्टेक एरियामा है, इन्टेक एरियाको चाहिँ हाइड्रोलोजिकल एनालाइसिस गर्छौँ, यहाँको कति डिस्चार्ज एभाइलेबल छ होइन, त्यो हामी के गर्छौँ क्यालकुलेसन गर्छौँ र सर्टेन प्रोबेबिलिटी अफ एक्सिडेन्ट्स है को आधारमा हामीले चाहिँ डिजाइन डिस्चार्ज क्यालकुलेसन गर्छौँ। डिजाइन डिस्चार्ज क्यालकुलेसन गरिसकेपछि फर्दर यहाँबाट डिजाइन डिस्चार्ज पानी इन्ट्री हुन्छ भने स्टार्टिङ पोइन्ट पार्टमा तपाईँको के हुन्छ त, अब हाइड्रो पावरको लागि अब म फेरि अगाडि जाँदिनँ है, तपाईँको अब हाइड्रो पावर भनेको को प्रिन्सिपल के हो भन्नेतिर म गइनँ है। पानीको एनर्जीबाट हामीले हाइड्रोलिक चाहिँ हाम्रो इलेक्ट्रिक एनर्जी चाहिँ निकाल्ने हो भने मेन हाम्रो काम के हो त, पानीको एनर्जीलाई चाहिँ युज गर्ने हो। पानीको एनर्जी चाहिँ तपाईँको
प्रेसर एनर्जी, भेलोसिटी एनर्जी र चाहिँ तपाईँको डाटम एनर्जी, है तिनवटा एनर्जीको समेसनलाई चाहिँ हामी युज गर्ने हो। भने पानी सँगसँगै खोलामा पानीको फ्लक्चुएसन डिस्चार्ज चाहिँ के हुन्छ त चेन्ज हुन्छ, एक वर्षभरि एउटा कन्स्ट्यान्ट डिस्चार्ज आउँदैन र सँगसँगै पानीले पनि सेडिमेन्टहरू पनि बगाएर लिएर हुन्छ भने सेडिमेन्ट फ्री वाटरलाई चाहिँ जति सक्दो सेडिमेन्ट फ्री वाटरलाई हामी हाइड्रो पावर सिस्टममा चाहिँ लिने ट्राई गर्छौँ है। भने तपाईँहरूले है अब मैले हाम्रो के हुन्छ त इन्टेकदेखि नै हामी सेडिमेन्टलाई चाहिँ म्यानेजमेन्ट गर्ने हिसाबले चाहिँ अगाडि बढेर आउँछौँ भने सेटलिङ बेसिन सम्म आइपुग्दा चाहिँ के हुन्छ त सेटलिङ बेसिनसम्म आइपुग्दा तपाईँले सिग्निफिकेन्ट क्वान्टिटी अफ सेडिमेन्टलाई चाहिँ तपाईँले के गरिसकेको हुन्छ त चाहिँ रिमुभ गरिसकेको हुन्छ है। भने अब त्यसलाई अब यसपछि के हुन्छ त है, यो सेटलिङ बेसिन सकिसकेपछि है हाम्रो आरआर प्रोजेक्ट, अहिले मैले आरआर प्रोजेक्टको देखाइरहेको छु है। स्टोरेज प्रोजेक्टमा के हुन्छ त स्टोरेज प्रोजेक्टमा चाहिँ हामीले ड्याम बनाएर अपस्ट्रिममा रिजर्भर बन्ने हुनाले सेडिमेन्टको सिल्डिङ फेनोमेनाहरू सबै के हुन्छ त रिजर्भरमै हुन्छ है। त्यो हुनाले स्टोरेज प्रोजेक्टमा हामीलाई चाहिँ सेटलिङ बेसिन चाहिँदैन है, सेटलिङ बेसिन हामीलाई स्टोरेज प्रोजेक्टमा चाहिँदैन। सो सेटलिङ बेसिन मैले बनाएको छु भनेपछि दिस इज आरआर प्रोजेक्ट है। सो फर्स्टमा त हामीले के गरेको हुन्छ त भन्दाखेरि क्यु हाइड्रो पावर भने के हो त क्यु र एचकै खेल हो है। हाइड्रो पावर भने के हो त पावर इज फङ्सन अफ के हो त क्यु र एच है, क्यु र एच हो। भने अब त्यो चाहिँ हामी एच चाहिँ के हुन्छ टोपोग्राफिकली हामी फिक्स गर्छौँ है, कुन दुईवटा लोकेसनमा चाहिँ के छ त धेरै इलिभेसन डिफ्रेन्स छ त है। र त्यो अनुसार चाहिँ प्लस अब लाइसेन्स एभाइलेबल एरिया कति छ त है। अब अहिले त हाम्रो तपाईँको नेपालको रिभरको लोवर पोर्सनको त लाइसेन्सहरू सब लाइसेन्स प्याक भइसक्यो, त्यही भएर अहिलेको कमन ट्रेन हेऱ्यो भने चाहिँ माथि है नेपालको अप्पर रिचहरूमा चाहिँ के छ त नयाँ प्रोजेक्टहरू डेभलप भइरहेको देखिरहेको छौँ। चाहिँ लोवर रिचको चाहिँ लाइसेन्सहरू चाहिँ के भन्छ लाइसेन्सले चाहिँ ओगटिसक्यो है। त्यो हुनाले तपाईँ चाहिँ के हुन्छ त सर्टेन हेड हामीसँग एभाइलेबल हुन्छ है। त्यो हेड क्रिएसनको लागि है, त्यो हेड एभाइलेबिलिटीको लागि के हुन्छ त यो इन्टेकदेखि यो पावर हाउससम्म चाहिँ के हुन्छ त सर्टेन डिस्टेन्स हुन्छ कि है, सर्टेन डिस्टेन्स हुन्छ है इन टर्म्स अफ किलोमिटर है। नर्मली हेर्दाखेरि के हुन्छ त चाहिँ के हुन्छ त किलोमिटर हुन्छ होइन। तपाईँको अब के हो त हाइड्रो पावर प्रोजेक्ट ड्याम भ्याली टाइप भने पनि भन्छौँ हामी। भ्याली टाइपको केसमा चाहिँ त्यस्तो नहोला है। भ्याली टाइप हाइड्रो पावर प्रोजेक्ट भने के हो तपाईँले च्याप्टर 1मा पढ्नुभयो टाइप्स अफ डिफ्रेन्ट टाइप्स अफ हाइड्रो पावर भनेर क्लासिफिकेसनमा चाहिँ पढ्नुभयो। के पढ्नु भन्दाखेरि यस्तो खाले हाइड्रो पावर जसको टोमा नै के छ त पावर हाउस छ है। भने त्यस्तो खाले हाइड्रो पावरलाई हामी के भन्छौँ त भ्याली टाइप भनेर भन्छौँ है, भ्याली टाइप। भने यस्तो केसमा चाहिँ के भयो त हामीलाई कुनै कन्भेन्स स्ट्रक्चरको आवश्यक परेन है। पानीलाई कुनै तल धेरै डिस्टेन्स टाढासम्म हामीले कन्भे गर्नु परेन, पानीलाई चाहिँ ट्राभल गराउनु परेन। तर नर्मल हाइड्रो पावर अरू भ्याली टाइप बाहेक अरू टाइप अफ हाइड्रो पावर प्रोजेक्टमा के हुन्छ त इन्टेकदेखि चाहिँ तपाईँको त्यता पावर हाउससम्म आइपुग्दाखेरि के हुन्छ त वी हेभ टु ट्राभल सर्टेन डिस्टेन्स है। सो यसरी त्यो सिग्निफिकेन्ट डिस्टेन्समा चाहिँ पानीलाई के गर्नु पऱ्यो त कन्भे गर्नु पऱ्यो है, पानीलाई ट्रान्सपोर्ट गर्नु पऱ्यो। भने त्यो पर्पजको लागि है पानीलाई कन्भे गर्ने पर्पजको लागि बनाइएको स्ट्रक्चरलाई नै हामी के भन्छौँ त भन्दाखेरि कन्भेन्स स्ट्रक्चर भनेर भन्छौँ है, कन्भेन्स स्ट्रक्चर भनेर भन्छौँ। ठिक छ, कन्भेन्स स्ट्रक्चर भनेर भन्छौँ। सो कन्भेन्स स्ट्रक्चर कहाँबाट सुरु भयो त तपाईँले भन्छ सेटलिङ बेसिनसम्म चाहिँ सरले चाहिँ गाइड गर्नुहुन्छ। सेटलिङ बेसिनबाट निस्किसकेको पानी चाहिँ अब के भन्नुभयो त कन्भेन्स सिस्टममा चाहिँ इन्ट्री गर्ने भयो। ठिक छ, कन्भेन्स हुँदै कहाँ जान्छ कन्भेन्स सिस्टम हुँदै अल्टिमेटली पावर हाउससम्म पुग्छ है। र यहाँ बिचमा अरू केही कम्पोनेन्टहरू पनि आउँछन् है। जस्तै यहाँ मैले सर्च ट्याङ्क भनेर देखाएको छु है, सर्च ट्याङ्क अथवा 4B पेनस्टक पाइप पावर हाउस
है। सो मैले यो फिगरबाट के अहिलेसम्म यो एक्सप्लेन के गर्न खोजेको त भन्दाखेरि जुन पार्ट मैले पढाउँछु तपाईँहरूलाई त्यो चाहिँ कहाँबाट सुरु हुन्छ त सेटलिङ बेसिन सकिसकेपछि है। सेटलिङ बेसिन सकिसकेपछि पावर हाउस नपुग्दाजेलसम्म यहाँ के कम्पोनेन्टहरू छन्, यहाँ के भइरहेछ, यहाँ हामीले के गरिरहेको हो है, त्यो कुराहरू चाहिँ मैले तपाईँलाई गाइड गर्छु है। सो भनेपछि च्याप्टर 6 मा के हुन्छ कन्भेन्स स्ट्रक्चरभित्र के पऱ्यो, यहाँ तपाईँको टनल क्यानल के छ, सस ट्याङ्कर 4 वे पेनस्टक पाइप पऱ्यो कन्भेन्स स्ट्रक्चरमा। त्यसो अर्को च्याप्टर चाहिँ के भयो त पावर हाउस भयो, ठिक छ ल। सो भनेपछि कन्भेन्स स्ट्रक्चरको आवश्यक किन पर्यो त भन्दाखेरि एकचोटि यो सेक्सनमा हामी हेरौँ। हाम्रो इन्टेक यो लोकेसनमा छ, इन्टेक यो पोइन्ट लोकेसनमा छ, पावर हाउस के छ त यो लोकेसनमा छ। दुईटाको एलिभेसन डिफ्रेन्स के हो त ग्रस हेड हो है। यो दुईटाको एलिभेसन डिफ्रेन्स के हो त ग्रस हेड हो, ग्रस हेड हो भने। अब सो हाम्रो कमन ट्रेन्ड के हुन्छ त भनेपछि होरिजेन्टल चाहिँ यति यत्रो डिस्टेन्स रहेछ है, यो पावर हाउस र यो इन्टेकको बिचमा के रहेछ त होरिजेन्टल यति धेरै डिस्टेन्स रहेछ भने यहाँको पानीलाई यहाँसम्म कसरी कन्भे गरिन्छ त हामी है। पानी कसरी कन्भे गरिन्छ त भन्यो भन्दाखेरि पावर हाउसबाट सर्टेन डिस्टेन्स माथिसम्म चाहिँ के गर्छौँ त हामी पानीलाई इन्टेकदेखि ग्रेजुअल स्लोपमा लान्छौँ है। ग्रेजुअल स्लोपमा चाहिँ यसरी यहाँसम्म हामी लान्छौँ। यो के को लोकेसन हो त जहाँ चाहिँ तपाईँको पेनस्टक पाइप सुरु हुन्छ त्यहाँसम्मको यो लोकेसन हो है। र अनि पेनस्टक पाइपबाट चाहिँ के गर्छौँ त भन्दाखेरि यो छोटो डिस्टेन्समा है, यो छोटो डिस्टेन्समा यहाँ पावर हाउस छ, यहाँ पावर हाउस छ, यो छोटो डिस्टेन्स चाहिँ हामी के गर्छौँ त अब हामीसँग भएको एभाइलेबल हेड चाहिँ कति भयो त यति हेड एभाइलेबल भयो है। यो हेडलाई चाहिँ के गर्छौँ त यति हेड इफेक्टिभली युज गरेर के गर्छौँ पावर हाउसमा चाहिँ टर्बाइनलाई हामी घुमाउँछौँ, ठिक छ। सो यति हेडलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि अपरेटिङ हेड भनेर भन्छौँ है। अपरेटिङ हेड भनेर भन्छौँ भने यो लोकेसन हाम्रो के हुन्छ त आइदर यहाँ चाहिँ कि त सर्च ट्याङ्क हुन्छ कि त 4 वे स्ट्रक्चर हुन्छ, दुईवटा मात्रै एउटा हुन्छ, ठिक छ। सो भनेपछि हामी पानी मैले भन्न खोजेको पानी कन्भे यति टाढा यति माथिबाट होइन इन्टेकदेखि पावरसम्म हामी पानी कन्भे गर्न खोजिरहेको छौँ भने कस्तो ट्रेनमा हामीले कन्भे गर्दैछौँ त भन्दाखेरि ट्रेन कस्तो हुँदो रहेछ त भन्दाखेरि यसलाई त ठाडै सिधै एउटा स्लोपमा ल्याउनु पनि सकिन्थ्यो होला नि त, मिल्थ्यो होला नि त होइन। भने त्यो नगरेर के गरिने रहेछ त भन्दाखेरि सर्टेन म्याक्सिमम पोर्सन अफ डिस्टेन्सको म्याक्सिमम पोर्सनको हामी के गरिरहेछ त एकदम माइल्ड स्लोपमा एकदम ग्रेजुअल स्लोपमा है। सो मिनिमम हेड लस हुने गरी हामीले के गर्दैछौँ त इन्टेकदेखि यो पेनस्टक पाइप हो, पेनस्टक पाइपको अप स्ट्रिमसम्म चाहिँ के गर्दैछौँ त ग्रेजुअल स्लोपमा लाँदो रहेछौँ। र अनि यो पेनस्टक पाइपमा चाहिँ हाई प्रेसराइज फर्ममा हाई भेलोसिटी युज गरेर चाहिँ के गर्दैछ त पावर हाउसमा चाहिँ पानी लाँदो रहेछ। अनि कन्भेन्स स्ट्रक्चर पढ्दै गर्दाखेरि यो पनि तपाईँले थाहा हुनु पऱ्यो है, कन्भेन्स कुन तरिकाले गर्दो रहेछ है। भनेपछि यहाँदेखि यहाँसम्म पुग्दाखेरि के भयो त यति इलिभेसन घट्यो भनेपछि अभियसली यति हेड लस भइसक्यो है, अभियसली यति हेड लस भइसक्यो भने बाँकी अब चाहिँ कति हेड छ त है, कति एनर्जी बाँकी छ, त्यो एनर्जीलाई नै हामी के भन्छौँ त अपरेटिङ हेड भनेर भन्छौँ। अझै फर्दर अपरेटिङ हेडमा अब यो पेनस्टक पाइपबाट चाहिँ कति एनर्जी लस हुन्छ त्यसलाई घटायो भने चाहिँ के आउँछ त आफ्नो नेट हेड आउँछ है त। सो यो पनि हामीले बुझ्नुपर्ने एउटा कुरा भयो, ठिक छ। सो भन्न खोजेको जेनरल फिगरमा हामीले हेऱ्यौँ भने जस्तै यो इन्टेकको इलिभेसन चाहिँ 255 मिटर छ भने
255 मिटर छ भने यो सहर ट्याङ्क अथवा पर्वेसम्म आइपुग्दा चाहिँ हाम्रो के हुन्छ त 200 जति होला। रफ फिगर है, कम्पेरिटिभ रफ फिगर है, भनेको 5 मिटर हेड लस भयो होइन, 5 मिटर हेड लस भयो। अनि यो डिस्टेन्स चाहिँ मानौँ कति, यो चाहिँ 7 किलोमिटर सपोज, मैले एउटा हाइपोथेटिकल एउटा चाहिँ डेटा मात्रै राखेको है। 7 किलोमिटर पानी कन्भे गर्दै गर्दा चाहिँ के हुँदैछ त, ग्रेजुअल स्लोपमा लिएर आउँदाखेरि पनि के हुँदैछ 5-7 मिटर 10 मिटरसम्म चाहिँ हेड लस हुन सक्दो रहेछ है। र अनि अब पावर हाउसको नजिक आइसकेपछि थ्रु पेन्स्टक पाइप चाहिँ मुभ गर्दै गर्दा चाहिँ के हुन्छ त, सानो डिस्टेन्स भनेको मेबी 300 मिटर 400 मिटर 500 मिटर है, यतिको पेन्स्टक पाइप युज गरेर हामी अब यहाँ चाहिँ एलिभेसन डिफ्रेन्स चाहिँ कति हुने हो त, 200 भनेपछि ल 110 है, भनेपछि 90 मिटरको चाहिँ अपरेटिङ हेडबाट चाहिँ के हुँदैछ त, यहाँ पावर हाउसमा चाहिँ टर्बाइन चाहिँ घुम्ने रहेछ। सो रफली हामीले अब टेन्टेटिभ लेआउट सेक्सनमा हेर्दा चाहिँ के हुँदैछ त भन्दाखेरि इन्टेकदेखि पावर हाउससम्म आइपुग्दाखेरि यस्तो टाइपको लेआउटमा चाहिँ हाम्रो पानी चाहिँ कन्भे हुँदो रहेछ। यो कुरा चाहिँ हामीले थाहा हुनु पऱ्यो है। सो फिल्ड भिजिटमा जाँदाखेरि पनि हामी देख्न सक्छौँ यो कुराहरू है। अब लोवर मर्सेन्डी त बाटोमै पर्छ, हामीले धेरैजनाले देखेको पनि छौँ होइन। त्यहाँको पनि ठिक के छ त, यसरी नै इन्टेकदेखि यता फोरवेसम्म सस्याङ छ, त्यहाँ चाहिँ सस्याङसम्म आउँदाखेरि यो 7-8 मिटरको त्यो हेड लस भएको छ। अनि बाँकी चाहिँ कति छ त 89 मिटरको के छ त हेड डिफ्रेन्स छ हाम्रो यो अपरेटिङ यो सस्याङको र यो पावर हाउसको, जुन चाहिँ भनेपछि छोटो डिस्टेन्समा चाहिँ के हुँदैछ, धेरै हेड लस चाहिँ गराइँदो रहेछ, हामीले धेरै हेड चाहिँ युज गराइँदो रहेछ है। यो एभाइलेबल हेड अपरेटिङ हेड युज गरेर टर्बाइन चाहिँ हामीले घुमाउनु रहेछ है। सो द्याट इज द बेसिक प्रिन्सिपल है, कन्भेन्स स्ट्रक्चरमा पानी कुन तरिकाबाट कन्भे गरिन्छ भन्ने कुरा है। सो यसपछि फर्दर अगाडि जानु पर्दाखेरि त्यसो भए कन्भेन्स स्ट्रक्चरमा के पर्छ त है। त्यसपछि अब पानीलाई कन्भे गर्नको लागि ठिक छ। सो पानी कन्भेको लागि चाहिँ हामीले के मिडियम युज गर्न सक्छौँ, कस्तो खाले स्ट्रक्चर थ्रु चाहिँ हामी कन्भे गर्न सक्छौँ भन्दाखेरि आइदर वी क्यान गो टु वी क्यान युज क्यानल है, आइदर वी क्यान युज क्यानल अर टनल है अर पाइप। भनेपछि इन्टेकदेखि सेटलिङ बेसिन चाहिँ कन्भेन्स स्ट्रक्चर भित्र पर्छ कि पर्दैन? सेटलिङ बेसिन चाहिँ अब हामी यतिकै रफली यतिकै हेर्दाखेरि यसरी लाइन डायग्राममा सिधै हेर्दा तपाईँको इन्टेकदेखि पावरसम्म ल्याउने भन्ने ओभरअल कुरा भयो भन्दाखेरि होइन। नर्मली तपाईँको अब सेटलिङ बेसिनलाई अब हामी कन्भेन्स स्ट्रक्चरमा राखिँदैन, त्यो चाहिँ अब सेडिमेन्ट रिमुभल डिभाइस हो होइन, सेडिमेन्ट रिमुभल स्ट्रक्चर हो त्यसलाई होइन। त्यसको मेजर काम के हो त, पानीलाई बोकेर हिँड्ने होइन, त्यसमा त पार्टिकललाई सेटल गराउने चाहिँ त्यसको काम हो होइन। त्यो हुनाले हामीले त्यसलाई कन्भेन्स स्ट्रक्चरमा राखिँदैन है। सो मेन कन्भेन्स स्ट्रक्चर भनेको यति यो जुन 7 किलोमिटरको लामो रिचमा कुन मिडियमबाट चाहिँ हामीले ट्राभल चाहिँ पानीलाई कन्भे गरेको थियो, द्याट इज कन्भेन्स स्ट्रक्चर। इभन पेन्स्टक पाइपको पनि मेन पर्पज भनेको पानी कन्भे गर्नु, पानी कन्भे त गर्छ है, प्राइमरीली पानी कन्भे गर्नु होइन है। मेन हाई भेलोसिटीमा चाहिँ के हो त, पानी फ्लो गराउनु हो है। कन्भे भनेको धेरै डिस्टेन्स पानी ट्राभल गराउनुलाई मैले यहाँ कन्भे भनेर भन्न खोजिरहेको छु, तर अब पेन्स्टक पाइपबाट पनि पानी त बग्छ होइन, पानी कन्भे त हुन्छ। एनिवेज मेन चाहिँ हामीले भन्नु खोजेको त्यो इन्टेकदेखि ओभरअल पावरसम्म कुन माध्यमबाट चाहिँ पानी बगेर गयो त, त्यत्रो टाढा डिस्टेन्स केबाट हिँडेर गयो त है, त्यो स्ट्रक्चरलाई चाहिँ हामीले कन्भेन्स स्ट्रक्चर भन्नु खोजेको। त्योभित्र आइदर क्यानल अर टनल अर पाइप है त। सो क्यानल त अब हाम्रो इरिगेसनमा पनि हुन्छ है, इरिगेसनमा पनि क्यानल हुनसक्छ भने हाइड्रो पावरमा युज गरेको क्यानललाई चाहिँ हामीले पावर क्यानल भन्ने चलन छ है, पावर क्यानल भन्ने चलन छ, ठिक छ। सो अब फरक के छ त यो तिनवटामा, अनि कस्तो बेलामा चाहिँ कुन कुन माध्यम चाहिँ हामीले युज गर्ने हो त कन्भेन्सको लागि भन्ने कुरामा अब यो पावर क्यानल टनल र पाइप आयो, तीनवटा अप्सन चाहिँ हामीसँग आयो है। बेसिकल्ली इट डिपेन्ड्स है। मेन कुरा त हाइड्रो पावरमा भन्नलाई सजिलो, जे कुरा पनि के हुन्छ त टोपोग्राफिकली डिपेन्ड हुन्छ भनेर हामी भन्छौँ है। टोपोग्राफीले कतिको एलो गरिरहेको छ,
कुन माध्यमबाट चाहिँ हामी जान सक्छौँ भन्ने कुरा चाहिँ टोपोग्राफीले धेरै असर गर्छ है। र सँगसँगै स्केल अफ हाइड्रोपावर प्रोजेक्ट हाम्रो प्रोजेक्ट ठुलो स्कुलमा छ कि सानो स्कुलमा छ भन्ने कुराले पनि के हुन्छ त डिटर्मिन गर्ने भयो। र ओभरअल त्यति दुईवटा मात्रै फ्याक्टर हुँदैनन् है। यत्रो स्ट्रक्चर बनाउँदैछौँ है भने ह्युज क्वान्टिटी अफ चाहिँ हाम्रो इन्भेस्टमेन्ट हुन्छ भने इकोनोमिक हिसाबले पनि इकोनोमिकली पनि कुन कन्भेन्सन स्ट्रक्चरहरू चाहिँ युज गर्दा ठिक हुन्छ त्यसको एनालाइसिस अनुसार पनि हामी गर्छौँ सेलेक्ट गर्छौँ। सो पावर क्यानलको विषयमा त हामीले धेरै इरिगेसनमा चाहिँ पढिसक्यौँ, डिजाइन अफ क्यानल है। क्यानल क्यान बी फ्लोइङ आइदर इन रिजिड बााउन्ड्री एरिया है, रिजिड बााउन्ड्री क्यानल पनि हुनसक्छ अथवा एलुभियल फर्मेसनमा बगेको पनि हुनसक्छ है। सो डिपेन्डिङ अपन दोज प्रिन्सिपल्स है हामीले चाहिँ क्यानलको डिजाइन पढ्यौँ इरिगेसनमा। त्यो हुनाले यसलाई चाहिँ हाइड्रो पावरमा हामी त्यति धेरै इम्पोर्टेन्स दिएर हेर्दैनौँ बिकज डिजाइन प्रिन्सिपल इज सेम है। सेम प्रिन्सिपलबाट हामी डिजाइन गर्छौँ भने अब पावर क्यानलको सेलेक्सन कसरी हुन्छ त भन्दाखेरि टोपोग्राफिकली के भयो त पानी कन्भेन्सको लागि चाहिँ के हो त क्यानल कन्स्ट्रक्सन इजी भयो अथवा अरू अप्सन चाहिँ के हो त टनल लगायतका टनल अप्सन चाहिँ के हो त अनफिजिबल भयो भने वी क्यान गो टु पावर क्यानल। भने अब टनलको अप्सन चाहिँ कति बेला बेटर हुनसक्छ त भन्दाखेरि टोपोग्राफिकली हामीसँग के छ त ठुलो यसरी पहाड छ है। सो हाम्रो इन्टेक एरिया यहाँ छ, इन्टेक एरिया त छ अनि पावर हाउस चाहिँ के छ त। सो इन्टेकबाट चाहिँ पानी चाहिँ हामी टनल थ्रु कन्भे गर्दाखेरि टनल थ्रु कन्भे गर्नको लागि अब टनल भनेको के त भन्दाखेरि अन्डरग्राउन्ड प्यासेज हो है। अन्डरग्राउन्ड प्यासेज हो, अन्डरग्राउन्ड ओपनिङ हो है, जसलाई चाहिँ हामीले विदाउट माथिको ओभरबर्डनलाई चाहिँ हामी रिमुभ नगरिकन बनाएको चाहिँ हाम्रो अन्डरग्राउन्ड ओपनिङ हो पनि सहज टाइम हुन्छ है। भने अब यसको लागि चाहिँ के चाहिन्छ त टनलको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि वी निड सफिसियन्ट कभर है। वी निड सफिसियन्ट यसलाई के भन्छौँ टनलदेखि माथिको यो जमिन कति डेप्थमा छ त टनलबाट माथि चाहिँ तपाईँको जमिनसँग पुग्न कति डेप्थमा जानुपर्छ त है। यो डेप्थलाई हामी के भन्छौँ कभर भनेर भन्छौँ। सो यदि हामीले चाहिँ सफिसियन्ट कभर एभाइलेबल छ है, ग्राउन्ड कभरेज के छ त सफिसियन्ट एभाइलेबल छ भने इन द्याट केस वी क्यान गो टु टनल अप्सन है। टनलमा हामी जान सक्छौँ र टनलबाट जाँदै गर्दा चाहिँ के हुन्छ त एलाइनमेन्ट चाहिँ सिधा पनि हुन्छ है। अलमोस्ट सर्टेस्ट चाहिँ रुटबाट हामी जान सक्छौँ जुन चाहिँ कन्भेन्स स्ट्रक्चरको ओभरअल लेन्थ पनि कम हुन आउँछ है। तर अब हामी क्यानलबाट आएर चाहिँ के हुनु पऱ्यो त वी हेभ टु गो टु द कन्टुर है। कन्टुर फलो गर्दै हामी कन्टुर क्यानल चाहिँ मार्फत आउनु पऱ्यो भनेपछि के हुनु भयो त ओभरअल लेन्थ चाहिँ के हुनु त घुम्दै फिर्दै आउँदा चाहिँ के हुनु भयो त ओभरअल कन्भेन्सको लेन्थ पनि बढेर आयो र अब यसरी घुमिसकेपछि हाइड्रोलिक हिसाबले हेडलस पनि के हुन्छ त धेरै हुन्छ र अभियसली ओपन च्यानल फ्लोमा चाहिँ के हुन्छ त सिपेजको प्रब्लम पनि धेरै हुन्छ है। सिपेजको हिसाबले पनि के हुन्छ त धेरै चाहिँ पानी लस हुन्छ, हेड लस हुन्छ है। त्यो हुनाले अब त्यही भएर यत्तिकै भन्नुभन्दा नि अब ती सबै कुराहरूलाई मनन गरेर चाहिँ वी डिसाइड है कुन टाइप अफ कन्भेन्स स्ट्रक्चर चाहिँ हामीलाई ठिक हुन्छ भनेर है। र सँगसँगै कन्भेन्स स्ट्रक्चरको कुन युज गर्ने भन्ने कुरा चाहिँ स्केलमा पनि डिपेन्ड हुन्छ। भनेको ठुलो प्रोजेक्टको लागि कुन युज गर्ने, सानो प्रोजेक्टको लागि कुन युज गर्ने भन्दाखेरि जस्तै अब ठुल्ठुलो प्रोजेक्टको लागि अब सानो पाइपले चाहिँ पुग्दैन होइन। तर हामीसँग के त माइक्रो हाइड्रो छ है, माइक्रो हाइड्रो छ र कन्भेन्सको लेन्थ चाहिँ एराउन्ड 2-3 किलोमिटर छ भने भनौँ न छोटो छ है भने वी क्यान गो टु पाइप अप्सन है। पाइप क्यान बी बेटर अप्सन होइन। किन भन्दाखेरि अब पाइपलाई चाहिँ अब हामी इजिली अब पाइप पनि अब तपाईँको अन्डरग्राउन्ड हो कि सर्फेस एक्सपोर्ट हो त्यस अनुसार पनि फरक पर्ला होइन।
अनि स्मल स्केलको माइक्रो हाइड्रोलाई चाहिँ सिम्पली वी क्यान कन्भे वाटर थ्रु पाइप है। त्यो गर्दाखेरि लसेस पनि मिनिमाइज हुने भयो, छोटो डिस्टेन्स कन्भे यो जुन हाम्रो कन्भेन्सको डिस्टेन्स पनि के हुनु छोटो हुने भयो है। सो त्यो भएको हुनाले अहिलेको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कन्भेन्स स्ट्रक्चरको लागि चाहिँ आइदर वी क्यान गो टु पावर क्यानल अर टनल अर पाइप है, तिनवटा अप्सन हुँदो रहेछ भने अब कोर्सको हिसाबले चाहिँ हामी के गर्छौँ त भन्दा बढी अलिकति बढी फोकस चाहिँ के गर्छौँ त टनलमा चाहिँ हामी फोकस हुन्छौँ है। बिकज क्यानलको विषयमा चाहिँ वी अलरेडी स्टडिड इन इरिगेसन इन्जिनियरिङ होइन भने अहिले चाहिँ हामी कोर्स वाइज चाहिँ हामी के गर्छौँ त टनलमा चाहिँ धेरै फोकस हुन्छौँ। ठिक छ। अब बेसिकली टनललाई अब नेपालीमा सुरुङ भने भन्छौँ हामी। सुरुङ भन्ने शब्द हामीले धेरै पहिलादेखि नै सुन्दै आएको हो है। मान्छेको हामीले चाहिँ अब वर्ल्ड वारहरू पढ्यौँ भने पनि वर्ल्ड वारको इतिहासहरू चाहिँ हामीले हेऱ्यौँ भने पनि त्यति बेलादेखि नै मानिसहरूले टनल बनाएको चाहिँ हामी देख्न पाउँछौँ हिस्ट्री हेर्दाखेरि होइन। सो भने टनल जेनरल हामीले टनल अहिले हामीले बोल्न खोजेको टनल त के हो त हाइड्रो पावरमा युज गर्ने टनलको विषयमा हामी कुरा गर्न खोजिरहेको हो। तर टनल त आखिर टनलै हो होइन। अरू पर्पसलाई बनाएको टनलमा पनि त आखिर बेसिक प्रिन्सिपलहरू जो त्यसलाई एक्सकभेसन गर्ने प्रिन्सिपलहरू त्यसमा आउने फोर्सेसहरू त उस्तै हुन आउँछ नि त होइन। त्यही भएर कतिपय बेलामा हामीले मैले बोल्दाखेरि टनललाई चाहिँ हाइड्रोलिक हिसाबले मात्रै नबोल्न सक्छु है। ओभरअल ट्रान्सपोर्टेसनको सेन्समा पनि कहिलेकाहीँ भन्न सक्छु हाम्रो जेनरल नलेजको लागि। तर बेसिक हाम्रो के हो त टार्गेट त के हो त वाटर कन्भेन्स नै हो है। भने टनल्स आइदर दे क्यान बी युज फर ट्रान्सपोर्टेसन है। ट्रान्सपोर्टेसन पर्पजको लागि पनि हामीले टनल बनाउन सक्छौँ है। वाटर कन्भेन्सको लागि पनि बनाउन सक्छौँ, वाटर कन्भेन्सको लागि पनि बनाउन सक्छौँ र स्टोरेजको लागि है। अन्डरग्राउन्डमा चाहिँ स्टोरेजको लागि पनि हामीले टनल बनाउन सक्छौँ र माइनिङमा पनि के हुन्छ त टनलहरू चाहिँ बनिरहेको हुन्छ है। सो टनल आफैमा पनि के छ त वाइड रेन्ज अफ एप्लिकेसन छ है। र त्योमध्ये हामीले हेर्न खोजेको के हो त कन्भेन्स है। हाइड्रो पावरमा चाहिँ कन्भेन्सको लागि चाहिँ युज गर्ने टनलको विषयमा चाहिँ हामी कुरा गर्न खोजिरहेको है। जसलाई र यसरी हाइड्रो पावरमा युज हुने टनललाई चाहिँ हेडरेस है, हेडरेस टनल भन्ने पनि चलन छ है। हेडरेस टनल एचआरटी भन्ने चलन छ। क्यानललाई पावर क्यानल अनि टनललाई चाहिँ हेडरेस टनल है। त्यसपछि अब यो टनल कस्तो कस्तो प्रकारको हुन्छ त जेनरल थ्योरिटिकल पार्टहरू मात्रै छ है। के छ त हाम्रो यो च्याप्टर 6 को ओभरअल ब्रिफिङ गर्नु पर्दाखेरि अगाडि चाहिँ हाम्रो यही टनलको जेनरल थ्योरिटिकल कुराहरूमा चाहिँ हामी डिस्कस गर्छौँ। त्यसपछि बिचमा चाहिँ हामी के गर्छौँ यो 4वे र सस ट्याङ्कको विषयमा कुराकानी गर्छौँ। त्यसमा चाहिँ न्युमेरिकल प्लस थ्योरी दुइटै छ। त्यसपछि फेरि पेनस्टक पाइपमा हामी जान्छौँ। पेनस्टक पाइपमा पनि न्युमेरिकल थ्योरी दुइटै छ है। तर टनलमा चाहिँ हाम्रो के छ त जेनरल टनलसँग रिलेटेड जेनरल थ्योरिटिकल पार्टहरू मात्रै छ है। सो अब आजको क्लास र अर्को क्लासमा चाहिँ हामी यही टनलकै यस्तै गफहरू चाहिँ हामी गर्छौँ है त। सो त्यसपछि हामी टनलमा प्रवेश गरौँ अब है। हेडरेस टनलमा अथवा सिम्पली टनल भन्यो भने टनल कस्तो प्रकारको हुनसक्छ त टनल टाइप्स अफ टनल हेर्दा चाहिँ तपाईँको के हुनसक्छ त भन्दाखेरि फ्री फ्लो टनल है। फ्री फ्लो टनल र चाहिँ तपाईँको प्रेसर टनल है। फ्री फ्लो टनल र प्रेसर टनल। अब फ्री फ्लो टनल भन्दा चाहिँ के हो त भन्दाखेरि टनलको सेक्सन सपोज अहिले मानौँ अहिले यो सर्कुलर सेक्सनको मैले टनलको सर्कुलर सेक्सन बनाएँ है। यसमा के भयो त यसमा पानीको फ्लो चाहिँ के भयो त ओपन च्यानल फ्लो भयो है। फुल सेक्सनबाट के भयो त पानी बगेन। फुल सेक्सनबाट के भयो त पानी बगेन। फ्री फ्लो भनेको के भयो त ग्राभिटी फ्लो भयो है। ग्राभिटी कारणले गर्दाखेरि बग्यो है। भने यस्तो खाले टनल हामी के हुन्छ त
फ्री फ्लो टनल भनेर भन्छौँ है। भने अब प्रेसर टनल चाहिँ के हुन्छ त, प्रेसर टनलमा के हुन्छ, फुल पानी बग्छ है त, फुल सेक्सनमा के हुन्छ त पानी बग्छ। यहाँ चाहिँ पानी के भन्दा त फुल सेक्सनमा बग्नु भयो। दिस इज कल्ड प्रेसर टनल। ठिक छ। भनी अब फ्री फ्लो, अब यो प्रेसर टनल भन्छ, अब यो फ्री फ्लो टनल को अब डिजाइन प्रिन्सिपल कस्तो हुने भयो त भन्दाखेरि इट्स भेरी सिमिलर टु जुन हामीले ट्रान्सपोर्टेसनको लागि डिजाइन प्रिन्सिपल इज सिमिलर टु, यसको डिजाइन प्रिन्सिपल इज भेरी सिमिलर टु ड्राई टनल्स। ड्राई टनल्स भनेको जुन मैले भने अहिले हामीले पानी कन्भे गर्नको लागि टनल युज गरेको भएको भएर पो त्यो टनल भिज्यो त वेट टनल भयो होइन। त्यो बाहेक अरू ट्रान्सपोर्टेसन पर्पजको लागि बनाएको छौँ, कुनै स्टोरेज पर्पजको लागि बनाएको छौँ भने त्यो बेलामा के हुनुभयो त टनल त के हुन्छ ड्राई हुनुभयो होइन। भने यो फ्री फ्लो टनल डिजाइन गर्दै गर्दा चाहिँ यसको प्रिन्सिपल इज भेरी सिमिलर टु ड्राई टनल। ड्राई टनल चाहिँ जसरी डिजाइन गरिन्छ त्यही हिसाब गरिन्छ। तर ड्राई टनलमा त पानीको प्रेसर त हुँदैन नि त, ड्राई टनलमा पानी त बग्दैन है। त्यहाँबाट ट्रान्सपोर्टेसनको लागि हो नि मान्छेको मुभमेन्टको जुन डाइनामिक लोड आउला होइन, त्यो लोड अनुसार उनीहरूले डिजाइन गर्ला। भने यो फ्री फ्लो टनलको लागि चाहिँ हामीले डिजाइन गर्दा के हेर्नु पऱ्यो भन्दाखेरि पानीको प्रेसर चाहिँ एक्स्ट्रा त्यहाँ हामीले हेर्नु पऱ्यो, कति डेप्थमा पानी बग्ने हो त्यो अनुसारको एक्स्ट्रा पानी साइजको प्रेसर लिएर चाहिँ के गर्नु पऱ्यो डिजाइन गर्नु पऱ्यो है। तर अब प्रेसर टनल भने चाहिँ के भयो त, प्रेसर टनल त के भन्नु फुल सेक्सनमा पानी बग्ने भयो है। अब यो प्रेसर टनललाई पनि फर्दर हामी के गर्न सक्छौँ त भन्दाखेरि डिपेन्डिङ अपन दि हेड कतिको प्रेसर छ है, प्रेसर पनि कतिको प्रेसरमा बगिरहेको छ भन्ने आधारमा हामीले यसलाई लो प्रेसर टनल आजको र अर्को क्लासको गफ चाहिँ यस्तै छ है, गफ जस्तो छ है। लो प्रेसर टनल, मिडियम प्रेसर टनल, 5 देखि 6 मार्क्सको क्वेसनहरू चाहिँ आउन सक्छ। वाट डु मिन बाइ फलाना यस्तो टनल, वाट आर द डिफरेन्स बिट्विन यो होइन, त्यो लगायतका कुराहरू हामीले डिस्कस गरेको कुराहरू है। मिडियम प्रेसर टनल र हाई प्रेसर टनल, हाई प्रेसर टनल है, डिपेन्डिङ अपन दि हेड। अब टनलको लागि हेड भनेको के हो त भन्दाखेरि टनलको यसलाई सोफिट भन्छ है, यो टप पार्ट सोफिट, टनलको सोफिटदेखि अपस्ट्रिम रिजर्भरको इलिभेसन कति छ त है, यो एज के हो त हेड, टनलको चाहिँ के हो त हेड है। डिपेन्डिङ अपन दि हेड यो टनललाई चाहिँ हामी के भन्छौँ लो प्रेसर टनल, मिडियम प्रेसर टनल र हाई प्रेसर टनल गरेर 3टा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। अब एउटा यो एप्रोक्सिमेट है, एप्रोक्सिमेट चाहिँ क्याटेगोरी हो यो। याज लेस देन 5 मिटर छ भने त्यसलाई हामी लो प्रेसर टनल भनेर भन्छौँ है। अनि याज चाहिँ 5 देखि 100 मिटरसम्म छ भने त्यसलाई मिडियम प्रेसर टनल भनेर भन्छौँ है। 100 देखि 100 भन्दा पनि धेरै छ भने हामी त्यसलाई के भन्छौँ, त्यसलाई हाई हेड है, यहाँ के लेख्छु मैले हेड लेख्छु हाई प्रेसर टनल है भन्ने यसरी छुट्याउँछौँ। ठिक छ। सो बेस्ड अपन है, बेस्ड अपन वेदर दि वाटर फ्लोइङ, बेस्ड अन वेदर वाटर इज फ्लोइङ विथ फ्री फ्लो अर प्रेसराइज फ्लो होइन, हामी के गर्न सक्दैछौँ त टनललाई फ्री फ्लो टनल अथवा प्रेसर टनल भनेर चाहिँ यसरी क्याटेगोराइज गर्न सक्दो रहेछौँ है। त्यस्तै अब टनलको टनल त हामीले एक्सकाभेसन गर्ने हो है। एक्सकाभेसन गरिसकेपछि अर्थमा अन्डरग्राउन्डमा एक्सकाभेसन गर्ने हो। एक्सकाभेसन गरिसकेपछि जुन एक्सकाभेटेड सर्फेसलाई चाहिँ हामीले कोटिङ गरेको छौँ कि छैनौँ त है, कुनै एक्स्ट्रा मेटेरियलले कभर गरेको छौँ कि छैन त भन्ने आधारमा पनि टनल हामी क्लासिफाई गर्न सक्छौँ है। सिम्पली लाइन टनल एन्ड
लाइन टनल एन्ड अनलाइन टनल. सो अहिले मैले के को एन्सर लेखिरहेको हुँदाखेरि हाउ डु यु क्याटेगोराइज वाट आर द डिफ्रेन्ट टाइप्स अफ टनल्स भन्यो भने टनल्स क्यान बी क्लासिफाइड है डिफ्रेन्ट क्राइटेरियाको आधारमा टनललाई हामी क्लासिफाई गर्न सक्छौँ. पानीको फ्लोको आधारमा चाहिँ फ्री फ्लो र प्रेसर टनल भने टनलको एक्सकाभेटेड सर्फेसलाई चाहिँ हामीले लाइनिङ गरेको छौँ कि छैन त है. जस्तै यहाँ त एक्सकाभेटेड सर्फेस त एकदम रफ सर्फेस हुन्छ होइन, रफ सर्फेस हुन्छ है. यो रफ सर्फेस हुन्छ टनलको है. यो सर्फेसलाई चाहिँ अब हामीले लाइनिङ यो सर्फेसलाई चाहिँ अर्को कुनै मेटेरियलले चाहिँ यसरी कभर गरेको छ कि छैन त, कोटिङ गरेको छ कि छैन त भन्ने आधारमा हामी त्यसलाई टनललाई लाइन टनल अथवा अनलाइन टनल भनेर चाहिँ क्याटेगोराइज गर्न सक्छौँ. सिम्पली नामबाटै थाहा भइहाल्यो. एक्सकाभेसनको सर्फेस जे छ है पानी फ्लो पनि त्यही सर्फेसबाट हुन्छ भने त्यसलाई के भन्छौँ अनलाइन टनल भन्ने भन्छौँ है. अनलाइन टनल भन्ने भन्छौँ. र लाइन टनल भन्ने चाहिँ के हो त एक्सकाभेसन गरेको सर्फेसलाई हामी फेरि फर्दर के गर्छौँ त कुनै अर्को मेटेरियल अर्को इम्पर्भियस मेटेरियल जसले चाहिँ के गरोस् टनलमा आउने लोडलाई पनि केही हदसम्म लियोस् र फ्लोलाई पनि के गरोस् त हाइड्रोलिकली इफिसियन्ट गराओस्. लो हेड लस है कम हेड लस हुने गरी फ्लो गराउन सकोस् त्यस्तो खाले मेटेरियलले चाहिँ हामीले कोटिङ गऱ्यो भने चाहिँ द्याट इज लाइन टनल. अब बेसिकली अब क्यानललाई लाइनिङ गर्ने कि नगर्ने, अब क्यानललाई लाइनिङ गर्ने कि नगर्ने भन्ने पनि एउटा के हो त एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है. हाइड्रो पावर डेभलपमेन्ट गर्दै गर्दाखेरि के हुन्छ क्यानललाई लाइनिङ गऱ्यो भने क्यानललाई लाइनिङ गऱ्यो भने मेन फाइदा दुईवटा हुन्छ है. एउटा त लाइनिङ गरिसकेपछि मैले क्यानल भन्दा चाहिँ क्या हो टनल है. टनललाई चाहिँ लाइनिङ गऱ्यो भने के हुन्छ त भन्दाखेरि दुईवटा फाइदा हुन्छ. एउटा चाहिँ तपाईँको स्ट्रक्चरली के हुन्छ त लाइन गरेको मेटेरियलले स्ट्रक्चरल सपोर्ट पनि दिन सक्छ टनलको लागि. टनलमा आउने फोर्सेसहरूलाई चाहिँ काउन्ट्र्याक्ट गर्न सक्छ. अर्को चाहिँ के हुन्छ त हाइड्रोलिक हिसाबले हेड लस चाहिँ मिनिमाइज हुन्छ है. यहाँ चाहिँ स्मुथ हामीले चाहिँ स्मुथ सर्फेस बनाइसकेपछि के हुन्छ त हेड लस मिनिमम हुन्छ. अब हेड लस मिनिमम हुनु भने के हो त हेड लस कम हेड लस हुनु भने के हो त त्यसबाट करस्पोन्डिङ पावर चाहिँ हामीले के गर्न सक्छौँ धेरै जेनेरेट गर्न सक्छौँ कि है. धेरै पावर चाहिँ हामी जेनेरेट गर्न सक्छौँ. त्यो भएको हुनाले लाइनिङ गऱ्यो भने त्यो फाइदा हो. तर अब फेरि खर्च पनि छ नि त फेरि है. लाइनिङ गर्न अब चाहिँ तपाईँको के हुन्छ त ह्युज क्वान्टिटी अफ इन्भेस्टमेन्ट चाहियो यो लाइनिङको लागि भने इकोनोमिक हिसाबले के हो त यदि लाइनिङ गरेर त्यसबाट चाहिँ तपाईँको हेड लस बचेर धेरै हामीले एनर्जी प्रड्युस गर्न सक्यौँ र त्यसरी एनर्जी प्रड्युस गरेर त्यसलाई बेचेर आउने त्यसबाट आउने रेभेन्यूले चाहिँ हामीले यो लाइनिङ गर्ने मेटेरियलको खर्चलाई जस्टिफाई गर्न सक्छ भने हामीले लाइनिङ गर्नु पऱ्यो. होइन त इकोनोमिकली त फिजिबल देखिएन है. सो इकोनोमिकल दृश्यले हेर्नु पऱ्यो. तर फेरि स्ट्रक्चरली पनि हेर्नु पऱ्यो है. फाइदा मात्रै हेर्ने लाइनिङ नगर्ने तर भोलि चाहिँ स्ट्रक्चरली यसले चाहिँ के हो त लोड धान्न सकेन भने त के हो त त्यो त फेल भयो, टनल फेल भइहाल्यो, त्यति बेला काम भएन. र सँगसँगै लाइनिङ गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँको हेडमा पनि डिपेन्ड हुनुभयो कि. अब जस्तै लो प्रेसर टनल हो है. लो प्रेसर टनल हो भने चाहिँ के हो त जम्मा हेड चाहिँ तपाईँको 5 मिटरको हेड हुँदो रहेछ भने त्यहाँबाट बग्ने पानीको त प्रेसर चाहिँ त्यति ठुलो हाई नहुने रहेछ नि त होइन. र त्यसलाई रेजिस्ट गर्नको लागि चाहिँ हामीसँग चाहिँ टनल एलाइनमेन्टमा चाहिँ गुड रकहरू एभाइलेबल छ भने त हामीले लाइनिङ नगरे पनि भयो है. सो त्यो हिसाबमा चाहिँ हामी जस्टिफाई गर्छौँ है. तर अब मिडियम हेड र हाई हेडको लागि ठिक छ भनेपछि नर्मली लो प्रेसर टनलको लागि चाहिँ लाइनिङ त्यति आवश्यक नपर्न सक्छ भन्ने हामीले जेनरल भाषामा चाहिँ यत्तिकै भन्यौँ. र यत्तिकै अनि जेनरल सेन्समा भन्दाखेरि अब मिडियम हेड र अनि त्यसपछि हाई प्रेसर हेड भएको चाहिँ टनलहरूको लागि चाहिँ के हुन सक्छ त लाइनिङ आवश्यक पर्न सक्छ
भने अब यो लाइनिङमा ह्युज एमाउन्ट अफ कस्ट एसोसिएटेड भएको हुनाले अब अहिलेको हाइड्रो पावर डेभलपमेन्टको नयाँ रिसर्चहरू केमा केन्द्रित भइरहेछ नि त भने भन्दाखेरि विदाउट लाइनिङ है, लाइनिङ नगरिकन लाइनिङको खर्च बचाएर पनि कसरी चाहिँ यो हेड लस मिनिमाइज गर्न सकिन्छ होला त भन्ने कुरामा चाहिँ अहिले के छ त रिसेन्ट नयाँ फेजमा चाहिँ नयाँ रिसर्चहरू चाहिँ त्यो एरियातिर चाहिँ रिसर्चहरू चाहिँ लगाइरहेको हामी देख्न सक्छौँ। सो द्याट के होस् सिग्निफिकेन्ट कस्ट अफ द हाइड्रो पावर कुड बी रिड्युस्ड होइन। सो यो चाहिँ नर्मल टनल भनेको के हो, टनलको प्रकारहरू कस्तो कस्तो हुन्छन् भन्ने कुराहरू चाहिँ डिस्कस गरेँ मैले है। ठिकै छ सर अहिले ठिक है। अब भाइनेट हो है मेरो, अनि भाइनेट यस्तै छ प्रब्लमेटिक छ, मैले चेन्ज गर्न खोजिरहेको छु। अब यो 18 गतेसम्ममा, आज 11 गते है, 18 गतेसम्ममा मैले नयाँ नेट इन्स्टल गर्ने भने सोचेको। अब अहिले के छ पनि बुझ्नै छ, अहिले इन्स्टल गर्दैछन् नयाँ नेटहरू के छ पनि। भाइनेटले वाक्क भइसक्यो मलाई। एनिवेज सो त्यसमा अब जेनरल अरू सामान्य कुराहरू हेरौँ। एडभान्टेजेस अफ टनल, एडभान्टेजेस अफ टनलबाट चाहिँ कन्भे पानी कन्भे गर्दै गर्दाखेरि के फाइदाहरू छन् भन्ने कुराहरू भयो है। फर्स्ट अहिले मेरो स्क्रिन सेयर छैन है, तपाईँको मेरो भिडियो पार्ट हेर्नु है। स्क्रिन सेयर गर्दाखेरि त्यो भिडियो सानो देखिँदो रहेछ, त्यहाँ मैले तपाईँलाई रेकर्ड गरेको फेरि अनक्लियर होला कि भनेर त्यहाँ स्क्रिन सेयर गरेको छैन मैले अहिले। भिडियोजवाला पार्टलाई पिन गर्नु होला है। सो टनलको मेन फाइदा चाहिँ के त भन्दाखेरि लेस इन्भाइरोमेन्टल इफेक्ट। सो अब हामीले यदि क्यानल थ्रु पानी कन्भे गर्यो भने के गर्नु पऱ्यो त, क्यानल त हामी सर्फेसमा बनाउँछौँ, त्यसको लागि के गर्नु पऱ्यो, ल्यान्ड एक्विजिसन गर्नु पऱ्यो है। क्यानलको विड्थ, क्यानलको सेक्सन अट्ने गरी र सर्टेन डिस्टेन्स लेफ्ट र राइटमा सर्टेन डिस्टेन्ससम्म चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि जग्गा अधिग्रहण गर्नु पऱ्यो है। जग्गा अधिग्रहण त गर्नु नै पऱ्यो, किन्नु नै पऱ्यो, र सँगसँगै त्यो अब बस्तीमै पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो, फेरि तिनीहरूलाई सार्नु पनि पऱ्यो है। रिसेटलमेन्ट, पिपलको रिसेटलमेन्ट पनि गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ के हुन्छ त, धेरै एमाउन्ट अफ कस्ट चाहिँ एसोसिएटेड हुन्छ कि है, धेरै कस्ट एसोसिएटेड हुन्छ। र सँगसँगै अब सर्फेसमा बनाउँदै गर्दाखेरि चाहिँ के हुन्छ त, नर्मल अर्थलाई पनि काट्नु पऱ्यो है, कटिङ फिलिङको कामहरू गर्नु पऱ्यो। अनि कटिङ फिलिङ काम गर्ने बित्तिकै के हुन्छ त, अब त्यहाँ इरोजनको समस्या देखिहाल्छ, पानी पर्छ इरोजन हुन्छ, त्यो एउटा भयो। अर्को चाहिँ अब क्यानलको एलाइनमेन्टमा फरेस्ट पनि पर्न सक्छ है। जङ्गल पऱ्यो भने त फेरि जङ्गलको अब रुखहरू पनि काट्नु पऱ्यो है। भन्दाखेरि के हो त, ओभरअल इन्भाइरोमेन्टल इफेक्ट चाहिँ के देखियो त, क्यानलबाट लक भयो त्यो इफेक्टहरू देखियो। र त्यसबाट करस्पोन्डिङ खर्चमा चाहिँ कस्टमा पनि के भन्नुभयो त, कस्ट पनि बढेर आउने भयो है। तर अब यदि टनल बनाउने चाहिँ हाम्रो के हो त, त्यो लफडाबाट हामी मुक्त भयौँ। सबै अन्डरग्राउन्डबाट गएको छ है, रुखहरू पनि काटिनु भएन, ल्यान्ड एक्विजिसन पनि गर्नु परेन होइन, अनि मान्छेहरूलाई रिसेटलमेन्ट पनि गर्नु परेन। इन्भाइरोमेन्टल हिसाबले के भयो त, बेटर भयो। ठिक छ। त्यस्तै
ल्यान्डस्केप इज नट डिस्टर्ब। भनेको अहिले जस्तो कुरा भयो, ल्यान्डस्केप डिस्टर्ब हुँदैन भनेपछि टनललाई त हामीले भित्र अन्डरग्राउन्डबाट लान्छौँ होइन। यदि क्यानल बनाएको भयो त के हुन्छ, ल्यान्डस्केप डिस्टर्ब हुन्थ्यो है, टोपोग्राफिकल्ली त्यहाँको टोपोग्राफी चेन्ज हुनसक्थ्यो ल्यान्डस्लाइड सोल इरोजनको कारणले गर्दाखेरि होइन। भने टनल लाँदा चाहिँ के भयो त, हाम्रो कुनै ल्यान्डस्केप चाहिँ तर सर्फेसको फिचर भएको हुनाले अन्डरग्राउन्डबाट गइसकेपछि ल्यान्डस्केपमा कुनै डिस्टर्बेन्स चाहिँ नआउने भयो है। त्यस्तै अर्को टनल लगाइसकेपछि के हुन्छ त, पोसिबल सर्टेस्ट रुटबाट चाहिँ हामीले के गर्न सकिने भयो, पानी कन्भे गर्न सकिने भयो है। छोटो रुटबाट हामी पानी लग्यो भने के हुन्छ त, फास्टर कन्भेन्स हुन्छ है, फास्टर कन्भेन्स हुन्छ, छिटो हामी पानी लान सक्छौँ। र के हुन्छ त, छोटो रुटमा गइसकेपछि बेन्डहरू पनि धेरै हुँदैन है, बेन्डहरू पनि धेरै नभइसकेपछि स्ट्रेट रिच भइसकेपछि के हुन्छ त, मिनिमम हेड लस थ्रु हामी चाहिँ मिनिमम हाइड्रोलिक लस है, मिनिमम हाइड्रोलिक लस मार्फत चाहिँ हामी के सक्नु भयो, पानीलाई कन्भे गर्न सक्नु भयो। त्यो चिज एडभान्टेज है, फाइदा भयो। र यसको चाहिँ के हुन्छ त, मेन्टेनेन्सको हिसाबले पनि लो मेन्टेनेन्स कस्ट, मेन्टेन गर्नलाई चाहिँ के हुन्छ त, कम खर्चले हुन्छ कम्पेरिटिभली है। त्यस्तै इन्टरबेसिन ट्रान्सफर है, इन्टरबेसिन ट्रान्सफर हुन त अहिले हामी पानी कन्भे चाहिँ के हो त, हाइड्रो पावरको हिसाबले यता इन्टेकदेखि पावर हाउससम्म पानी कन्भे गर्ने टनलको कुरा गरिरहेको गर्नलाई चाहिँ, तर जेनरल सेन्समा टनलले त फेरि पानी कन्भे भनेको अरू पर्पजलाई पनि गर्न सक्छ। जस्तै एउटा रिभर बेसिनको पानीलाई चाहिँ है, एउटा रिभर बेसिनको पानीलाई चाहिँ अर्को रिभर बेसिनमा पनि के गर्न सकिन्छ त, ट्रान्सफर गर्न सकिन्छ। जस्तै भेरी बाई डाइभर्जन टनल भन्ने हामीले सुनिरहेको छ, पपुलर टनल भनेपछि यो हायर एलिभेसन भएको यो बेसिनबाट चाहिँ के गर्न सक्यो त है, यो बेसिनमा चाहिँ हामीले के गर्न सक्यो त, टनल मार्फत चाहिँ के सक्यो, पानी ट्रान्सफर गर्न सक्यो है। सो यो एडभान्टेज भन्दा पनि एउटा युज जस्तो भयो है टनलको। अनि अब अभियसली दुईवटा रिभर बेसिनको बिचमा त के हुन्छ त, डाँडा हुन्छ है। भने यसबाट चाहिँ अब हामी क्यानल घुमाएर लिएर आयो भने चाहिँ के हुन्छ त है, क्यानल त घुमाइ हुन्छ है, कन्ट्रोल लाइनमा घुमाइ हुन्छ, धेरै चाहिँ तपाईँको लामो स्ट्रक्चर हुन आउँछ, हेडलस पनि धेरै हुन्छ। अनि त्यो बेलामा सर्टेस्ट रुट भनेको हाम्रो के हुनसक्छ त, टनल नै के हुन्छ त, बेस्ट अप्सन हुन्छ है। सो यिनीहरू फाइदाहरू थिए। त्यस्तै अब टनलको आफ्नो बेफाइदाहरू पनि छन्, डिसएडभान्टेजेस अफ टनलहरू पनि छन्। भने ओभरअल अब फाइदा धेरै छ कि बेफाइदा धेरै छ, त्यो अनुसारै हामीले टनल चाहिँ एडप्ट गर्ने कि नगर्ने भन्ने कुराहरू हामीले डिसाइड गर्नु पऱ्यो। डिसएडभान्टेजेस अफ टनल, अभियसली यसको के भयो त, हाई कन्स्ट्रक्सन कस्ट, यसलाई बनाउनको लागि के हुन्छ त, धेरै खर्च लाग्छ है, धेरै खर्च लाग्छ। धेरै खर्च किन लाग्छ त भन्यो भन्दाखेरि अन्डरग्राउन्ड खन्ने हो, त्यसको लागि चाहिँ के चाहियो, सोफिस्टिकेटेड इक्विपमेन्टहरू चाहियो है। अनि स्किल्ड मेन पावर चाहियो, सोफिस्टिकेटेड इक्विपमेन्ट एन्ड स्किल्ड मेन पावर चाहियो। ठिक छ। र अब नर्मली के भन्नु त, लङ कन्स्ट्रक्सन पिरियड हुन त अहिले हाम्रो यो भेरी बाई डाइभर्जनमा टिबिएम युज गरेर चाहिँ स्टिमेटेड सेड्युलभन्दा अगाडि नै टनलको ब्रेक थ्रु भयो अरे भन्ने पनि सुन्नमा आएको छौँ हामी है। तर हामी यहाँ लेख्दा चाहिँ के लेखेका छौँ, नर्मली लङ कन्स्ट्रक्सन है, जेनरली के हुन्छ त, टनल बनाउनलाई चाहिँ लङ्गर कन्स्ट्रक्सन पिरियड लाग्न सक्छ। हाई रिस्क है, त्यो के हुन्छ त, सर्फेस थ्रु क्यानल थ्रु पानी कन्भे गर्दा र टनल थ्रु चाहिँ हामीले कन्भे गर्दा चाहिँ के हुन्छ त,
टनलको केसमा चाहिँ धेरै रिस्क हुन्छ। अब रिस्क इन द सेन्स अब बनाउने बेलामै के भन्नुभयो त, बनाउने बेलामै चाहिँ तपाईँको के भन्नु अन्डरग्राउन्डमै चाहिँ मेन पावरहरू युज गरेर हामीले बनाउनु पऱ्यो है। सो इट इज डाइरेक्टली एसोसिएटेड विथ द रिस्क अफ ह्युमन लाइफ है। प्रोजेक्ट आफ्नो ठाउँमा छ, प्रोजेक्टको फाइदा आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो चिज भनेको के हो त, मान्छेको जिन्दगी हो है। भने यो टनलमा काम गर्ने बेलामा के भन्नुभयो त, मानिसको लाइफ, मान्छेहरूले लाइफलाई नै रिस्क राखेर रिस्कमा राखेर चाहिँ काम गरिरहेको हुन्छन् है। विच इज अ भेरी डिसएडभान्टेजेस अफ टनल है। त्यो टनलमा काम गर्दै गर्दाखेरि सिग्निफिकेन्ट नम्बरमा वर्करहरूको चाहिँ डेथ भएको कुराहरू, एक्सिडेन्टहरू भएको कुराहरू चाहिँ हामी न्युजमा सुनिरहेको हुन्छौँ है। भने यो बेफाइदा भयो। अर्को चाहिँ एक्सपेन्सिभ इन्भेस्टिगेसन्स। अब हेर्नु है, अब यो इन्भेस्टिगेसन पनि टनल बनाउनको लागि चाहिँ अब हामीले के गर्नु पऱ्यो, जियोलोजिकल इन्भेस्टिगेसन, जियो टेक्निकल इन्भेस्टिगेसन, हाइड्रोलोजिकल चाहिँ इन्भेस्टिगेसन है, डिफ्रेन्ट टाइप्स अफ इन्भेस्टिगेसन गर्नु पऱ्यो। किन भन्दाखेरि त्यहाँभित्र देखेकै छैन है, अन्डरग्राउन्डबाट लाने हो, त्यहाँभित्र के छ नै थाहा छैन होइन। भने त्यो कुराको जानकारी बिना नै हामीले टनल खन्न सुरु गऱ्यो भने त थाहा छैन त्यहाँ भोलि के आइदिन्छ होइन। भनेपछि टनलको एलाइनमेन्टै चेन्ज गर्नुपर्ने हुन्छ होला होइन। यताबाट जान्छु भनेको के भयो त, बिचमा यो यस्तो हेभी अब्स्ट्रक्सन आइदियो कि त्यसलाई रिमुभ गर्नै सकिएन, अनि टनलको एलाइनमेन्ट चेन्ज गर्नु पऱ्यो भनेदेखि हुन्छ गाह्रो हुन्छ है। प्रोजेक्टको ड्युरेसन पनि लम्बिन्छ। त्यसको लागि के गर्नुपर्छ, टु इन्स्योर द्याट है हामीले सेलेक्ट गरेको एलाइनमेन्टमा चाहिँ इट इज सेफ होइन। के हिसाबले सेफ, जियो टेक्निकल हिसाबले सेफ है, बियरिङ क्यापेसिटीको हिसाबले सेफ, त्यसपछि जियोलोजिकल हिसाबले सेफ है छ भनेर इन्स्योर गर्नको लागि चाहिँ वी निड टु क्यारी आउट लट्स अफ इन्भेस्टिगेसन्स है। र त्यो इन्भेस्टिगेसन चाहिँ के छ त, त्यो इन्भेस्टिगेसनमा पनि इन्भेस्टिगेसनको लागि मात्रै पनि के हुन्छ त, सोफिस्टिकेटेड इक्विपमेन्टहरू चाहिन्छ है। भने त्यसको लागि के हुन्छ त, धेरै खर्च लाग्छ है। सो स्टडी फेजमै बनाउनुभन्दा अगाडि नै पनि के भन्नुभयो त, बनाउँदाखेरि त धेरै खर्च लाग्छ नै, छँदैछ, अनि बनाउनुभन्दा अगाडि स्टडी फेजमै पनि इट इन्भल्भ्स के छ, हाई क्वान्टिटी अफ कस्ट है। त्यो हुनाले यसको बेफाइदा छ। र अर्को चाहिँ टनलमा चाहिँ फर्दर एक्स्ट्रा खर्च के लाग्छ भन्दाखेरि एक्स्ट्रा एक्सपेन्सेस फर लाइटिङ एन्ड भेन्टिलेसन। लाइटिङ र भेन्टिलेसनको लागि चाहिँ के हुन्छ त, टनलमा एक्स्ट्रा खर्च चाहिन्छ। अब लाइटिङ किन चाहियो, भित्र अन्डरग्राउन्ड भइसकेपछि त अँध्यारो भइहाल्यो होइन। काम गर्नको लागि चाहिँ के हुनु पऱ्यो, काम गर्न फेसिलिटेट गर्नको लागि चाहिँ लाइटिङको व्यवस्था गर्नु पऱ्यो। र अनि भेन्टिलेसन पनि अर्को फेरि इम्पोर्टेन्ट पार्ट भयो आउँछ टनलमा। किनभने टनलमा भित्र काम गर्दा के हुन्छ, धेरै धुलो धुवाँहरू हुन्छ है, र फ्रेस एयरको मुभमेन्ट हुँदैन। अनि मान्छेहरू काम गर्ने बेला फेरि के हुन्छ त, कन्सटेन्टली कार्बन डाइअक्साइड छोडिरहेको हुन्छ होइन। भने ब्रिदिङमा चाहिँ समस्या नहोस् भन्ने हिसाबले, र सँगसँगै टेम्परेचर मेन्टेनेन्सको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ त, भेन्टिलेसन राख्नुपर्ने हुन्छ। सो यसरी लाइटिङ र भेन्टिलेसन राख्दा पनि के हुन्छ त, सिग्निफिकेन्ट एमाउन्ट अफ कस्ट इज एसोसिएटेड है। त्यो हुनाले धेरै जस्तो हेर्दा चाहिँ के देख्यो त, सबै पोइन्टहरू टनलको चाहिँ एउटा धेरै रिस्क छ भन्ने कुरा आयो मेन चाहिँ। अर्को चाहिँ धेरै खर्च चाहिँ यसमा इन्भल्भ हुन्छ भन्ने कुरा नै यसको बेफाइदाको रूपमा चाहिँ देखिएन। ठिक छ, यो त अब लगभग हामी कमन सेन्सले बुझिरहेको सुनिरहेकै टाइपको कुरा हो। सो अब यसपछि हामी के हेर्छौँ त भन्दाखेरि सेप एन्ड साइज अफ द टनल हेरौँ, त्यसलाई थोरै डिस्कस गरौँ, अनि त्यसपछि आज क्लास चाहिँ त्यतिमा इन गरौँ फर्दर, अनि फेरि नेक्स्ट क्लासमा अगाडि बढाउँ है त। सो सेप एन्ड साइज अफ द टनल, सेप एन्ड साइज अफ टनल। पहिला अब साइजको कुरा गर्दा त है, साइजको कुरा गर्दा त
अब टनलको साइज कता राख्ने त भन्ने कुरा त अब के हो त, हाम्रो हाइड्रो पावरको स्केल कत्रो हो त, त्यसबाट हामीले कति पानी कन्भे गर्न खोजिरहेको त होइन, त्यसमा डिपेन्ड हुने हो पहिलो त। र त्यो सँगसँगै टनल केमा डिपेन्ड हुने हो त, क्वान्टिटी अफ वाटर टु बी कन्भेड, त्यसमा डिपेन्ड हुने भयो, कति पानी त्यसले बोक्ने हो त, कति डिस्चार्ज चाहिँ त्यो टनलबाट पास हुने हो त होइन, त्यसको साइज त्यसमा डिपेन्ड भयो। र सँगसँगै अर्को केमा पनि डिपेन्ड हुने भयो त भन्दाखेरि अब यसरी टनल एक्सकाभेसन गर्दै गर्दाखेरि हामीले के गर्नु पऱ्यो, त्यहाँभित्र ट्रान्सपोर्टेसन अफ एक्सकाभेटेड मेटेरियल्स, एक्सकाभेसन भएको मेटेरियललाई त अब के गर्नु पऱ्यो त, मकिङ भन्छ त्यसलाई, मक भनेको चाहिँ भित्र हाम्रो अन्डरग्राउन्ड एक्सकाभेसन भएपछि चाहिँ आएको चाहिँ जुन माटोहरूलाई मक भन्छौँ त्यसलाई चाहिँ डम्प गर्ने प्रोसेस, त्यसलाई चाहिँ अर्को ठाउँमा लाने प्रोसेसलाई चाहिँ मकिङ भन्ने भन्छौँ। सो मकिङको लागि चाहिँ के, मकिङ कसरी गर्ने त, जस्तै अब टनलमा चाहिँ एउटा ट्रकै छिर्ने गरी होइन, ट्रक युज गरेर चाहिँ मकिङ ट्रक युज गरेर चाहिँ हामीले एक्सकाभेसन गर्ने हो कि भन्नाले त्यो एक्सकाभेटेड मेटेरियल चाहिँ ट्रान्सपोर्ट गर्ने हो कि होइन, कुन मेकानिजमबाट चाहिँ हामीले मेटेरियल ट्रान्सपोर्ट गर्न खोजिरहेको छौँ त, ठुलो गाडीबाटै हो त, गाडी पस्ने खालको साइजको चाहियो होइन, त्यो हिसाबमा पनि हामीले साइज फिक्स गर्छौँ। र अनि अर्को के पनि हुनसक्छ त भन्दाखेरि साइज अफ एक्सकाभेटिङ इक्विपमेन्ट, जस्तै अब टिबिएमको कुरा गरेर होइन, जस्तै टिबिएम भनेको टनल बोरिङ मेसिन, टनल बोरिङ मेसिनमा के हुन्छ त, एक्सकाभेसन अनि त्यसपछि लाइनिङको कामहरू, मकिङको कामहरू सबै काम के हुन्छ त्यही एउटै टिबिएमले गरिदिन्छ, सबै अटोमेटिकली गर्छ होइन। भने त्यो तर के छ त, टिबिएमको साइज चाहिँ के छ त, जुनसुकै साइजमा त त्यो आउँदैन, त्यो त एकदम ठुलो के हो त, एकदमै एक्सपेन्सिभ चाहिँ मेसिन हो है। यो मेसिन चाहिँ के छ त, यो चाहिँ मानव यो के छ त 2 मिटरको एभाइलेबल छ, 2 मिटरको एभाइलेबल छ, 2 मिटर डायमिटर खान सक्ने चाहिँ के छ त यो मेसिन छ। अनि अब हाम्रो क्वान्टिटी अब हामीलाई के चाहियो त, 2.2 मिटर डायमिटरको खन्नु पऱ्यो अरे होइन। भने के भयो त, 2.2 खन्ने इक्विपमेन्टै छैन 2.2 साइज राख्नलाई, 2.2 डायमिटरवाला चाहिँ यस्तो स्ट्यान्डर्ड इक्विपमेन्टै छैन, हामी मेनुअल खन्न पनि सक्दैनौँ, मेसिनै चाहियो भनेपछि त 2 नै युज गर्नु पऱ्यो नि त होइन। भने अब यो क्रस सेक्सनल एरिया पुगेन भने त्यसलाई अब अरू कुन चिज चलाएर चाहिँ क्रस सेक्सनल एरिया पुर्याउने हो, हाई लेभल सिटीमा बगाउने हो, त्यो आफ्नो नाममा छ। तर के गर्नुभयो त, साइज अफ इक्विपमेन्ट एक्सकाभेटिङ इक्विपमेन्टको आधारमा पनि हामीले टनलको चाहिँ साइज हामीले फिक्स गर्न सक्दो रहेछौँ। त्यस्तै अब सेप पनि अब डिफ्रेन्ट सेपमा चाहिँ हामीले टनललाई एडप्ट गर्न सक्छौँ है। कस्तो कस्तो सेप जेनरल युज गरिन्छ भन्ने कुराहरू हेरौँ है। सेप अफ द टनल, वानमा चाहिँ प्रेसराइज टनल हेरौँ। सुरुमा प्रेसराइज टनलको सेप कस्तो सेपको राखिन्छ है। प्रेसराइज टनलमा चाहिँ मोस्ट कमन सेक्सन इज सर्कुलर सेक्सन हामी राख्छौँ। सर्कुलर सेक्सन। अब कुन डी डायमिटर डी है। सर्कुलर सेक्सनको अब हाइड्रोलिक क्यालकुलेसनको लागि हामीलाई एरिया र पेरिमिटर चाहिन सक्छ। पाई डी स्क्वायर बाई 4 पेरिमिटर इक्वल्स टु पाई डी है। भने के हो त यो सर्कुलर टनल चाहिँ के हुन्छ भने स्ट्रक्चरली हुन्छ त मोस्ट सुटेबल हुन्छ। स्ट्रक्चरली हिसाबले के हुन्छ त यो सेप चाहिँ के हुन्छ त सर्कुलर सेप चाहिँ के हुन्छ त मोस्ट स्टेबल हुन्छ। र सँगसँगै हाइड्रोलिक हिसाबले पनि के हुन्छ त इफिसियन्ट हुन्छ है। स्ट्रक्चरली स्टेबल र हाइड्रोलिकल्ली
इफिसियन्ट पनि के हुनुभयो त हुने भयो सर्कुलर सेक्सन है। त्यो हुनाले के प्रेसराइज टनलमा के हुन्छ त हाई पानीको प्रेसर है टनलमा के हुन्छ फुल प्रेसरमा पानी बगिरहेको हुन्छ भने पानीको प्रेसरलाई पनि हामीले चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ है। पानीको प्रेसर चाहिँ हामीले सोच्यो भन्दा धेरै ठुलो चाहिँ क्वान्टिटीको हुन्छ है। सो त्यो हाई क्वान्टिटी हाई म्याग्निट्युड अफ वाटर प्रेसरलाई चाहिँ रेजिस्ट गर्नलाई चाहिँ स्ट्रक्चरली के हुन्छ त सर्कुलर सेक्सन इज सुइटेबल है। त्यही भएर प्रायः जसो धेरै जसो प्रेसराइज टनलहरू के हुन्छ त सकेसम्म सर्कुलर सेपमा चाहिँ बनाइन्छ है। तर अब यसमा गाह्रो के छ त भन्दाखेरि यसलाई बनाउन गाह्रो छ है। डिफिकल्ट टु कन्स्ट्रक्ट है। यो सर्कुलर सेप चाहिँ बनाउन गाह्रो छ है। किन भन्दाखेरि अब यहाँ खनेर यसमा भएको मेटेरियलहरूलाई बाहिर पनि लिएर आउनु पऱ्यो ट्रान्सपोर्ट गर्नु पऱ्यो। त्यो चाहिँ अब यो सेप मेन्टेन गर्नु खोज्दाखेरि चाहिँ मोबिलिटीको हिसाबले चाहिँ के भन्नु त गाह्रो हुने भयो कि है। सो यसलाई डिफिकल्ट टु कन्स्ट्रक्ट गर्नु भने चाहिँ स्पेसली अझ क्रस सेक्सन एरिया सानो भयो भने त झन् गाह्रो हुने भयो है। सानो क्रस सेक्सन एरियामा त अब मान्छे के भन्नुभयो त सामान भित्रको चाहिँ तपाईँले एक्सकाभेटेड मेटेरियलहरूलाई ट्रान्सपोर्ट गर्न चाहिँ झन् गाह्रो हुने भयो कि ठिक छ। अब ठुलो धेरै ठुलो भयो भने चाहिँ थोरै सजिलो होला है। तर नर्मली अझ सानो साइजको भयो जस्तै अब 1 मिटर 2 मिटरको चाहिँ के हुन्छ त 2 मिटरको डायमिटर भएको यहाँ डी मैले यहाँ रेडियस लिएको छु है डायमिटर पुरै है 2 मिटर डायमिटर भएको टनल कत्रो नै हुन्छ र है। त्यहाँ चाहिँ एउटा गाडी 2 मिटरकोमा एउटा गाडी छिर्छ होइन। एउटा गाडी छिर्ने बित्तिकै भरियो टनल। अब कसरी भित्र आउँदा भयो भने मोबिलिटी गाह्रो भयो नि होइन। त्यो हिसाबले सानो क्रस सेक्सनल एरिया भएको टनल चाहिँ सर्कुलर बनाउनु पऱ्यो भने अझै के हुनु त अझै गाह्रो हुने थियो भन्ने कुरो थाहा भयो है। त्यस भए त्यो मोबिलिटीलाई चाहिँ अलिकति सहज बनाउनको लागि चाहिँ अर्को सेक्सन कस्तो पनि हामी युज गर्न सक्छौँ भन्दाखेरि डिसेप्ट टनल हामी युज गर्न सक्छौँ है। प्रेसराइज टनलमै बीमा हामी डिसेप्ट टनल राख्न सक्छौँ। नामबाटै थाहा भएपछि हामीलाई डी टाइपको हुन्छ भने के हो त यसरी यस्तो टाइपको हुन्छ है। डी टाइप यो डायमिटर यो डी भयो यतातिर कति भयो त यतातिर D/2 यस्तो टाइपको टनल सेक्सन भयो ठिक छ। यसको एरिया कति भयो त पाई डी स्क्वायर बाई 4 को आधा पाई डी स्क्वायर बाई 8 प्लस डी इंटू D/2 भयो। पेरिमिटर चाहिँ कति भयो त पाई D/2 प्लस एउटा डी प्लस दुईटा D/2 यति हुने भयो। सो अब यसमा चाहिँ के भयो त यसमा फाइदा के भयो त भन्दाखेरि यो लोअर पोर्सन चाहिँ के भयो त लोअर पोर्सन के सर्कुलर थियो त्यसलाई हामीले के गर्यो तलको पार्टलाई चाहिँ के गर्यो रेक्टेङ्गुलर बनायौँ। सो त्यो बनाउँदा के भयो त अब यहाँ यति यो डी पुरै डी डाइमेन्सनमा चाहिँ हामीले के गर्न सक्यो यति विड्थमा चाहिँ हामी के मुभ गर्न सक्यो। मोबिलिटीको लागि चाहिँ के भयो त सजिलो भयो। कन्स्ट्रक्सनको हिसाबले चाहिँ के भयो त चाहिँ एकदम इजी भयो ठिक छ। र सँगसँगै अर्को के फाइदा पनि भयो त भन्दाखेरि सर्कुलर यस्तो वालमा चाहिँ हामीले यतातिर यो साइडमा चाहिँ यसरी कङ्क्रिटिङ गरेको यो पार्टको चाहिँ कङ्क्रिटिङ गरेको स्लम चाहिँ के भन्नु त बग्न सक्ने चान्सेस हुन्छ नि है। यसरी स्लम बग्न सक्ने चान्स पनि के भयो त घट्यो। किन भन्दाखेरि यो जुन बेसमा जुन हाम्रो डायमिटर डी यति यो लामो बनायौँ त्यसको कारणले गर्दाखेरि पहिला यहाँ के थियो त यस्तो टाइपको थियो हो यसलाई हामी के गर्यौँ सिधा बनायौँ भन्छ के भयो त यसरी स्लोपमा भएको जुन हामीले जुन यहाँ जुन कङ्क्रिट मेटेरियलहरू युज गरिरहेको छौँ टनलमा त्यो चाहिँ बग्ने चान्स पनि के भयो त यसमा घटेर आउने भयो है। र कन्स्ट्रक्सनको लागि पनि के हुनु भयो त इजी हुने भयो है। कन्स्ट्रक्सनको लागि इजियर हुने भयो कन्स्ट्रक्सन इजियर है। त्यसपछि वर्किङ स्पेस बढेर आउनु भयो वर्किङ स्पेस
बढेर आउनु भयो प्रिभेन्ट्स slump from drawing away. कङ्क्रिट चाहिँ के हुनु त यदि यहाँ सर्कुलर भएको भए के हुन्थ्यो त यो बगेर जान सक्थ्यो त्यो बगेर जान सक्ने कुरा पनि के हो त चाहिँ मिनिमाइज भयो है त्यो हुनाले अब के छ त यो आधा यो के गरेको त भनेपछि यता डी छ यता डी यो डी छ होइन ए माथि पनि डिभाइड छ भनेपछि के भयो त्यो आधामा यतामा चाहिँ यस्तो गरेको जस्तो भयो नि होइन डी सेप भनेपछि के भयो त माथि अब सर्कुलर पोर्सन चाहिँ यो कर्भ पोर्सन के हुन्छ त यसले थोरै स्ट्रक्चरली पनि सपोर्ट गरिरहेछ है र तलको यो रेक्टेङ्गुलर पोर्सनले चाहिँ के गरिरहेछ त मोबिलिटीको लागि वर्किङको स्पेस चाहिँ एभाइलेबल गराइरहेछ भने अब यो तर अब यो सेक्सन त यो तलको रेक्टेङ्गुलर सेक्सन त फेरि स्ट्रक्चरली त्यति स्टेबल त होइन अनि भने यसलाई चाहिँ हामी कस्तो खाले रकमा हामी युज गर्न सक्छौँ त भन्दाखेरि मोडरेट सुइटेबल फर गुड क्वालिटी रक भनौँ न रकको क्वालिटी के छ त ठिक छ एकदम एक्सिलेन्ट धेरै राम्रो पनि छैन धेरै नराम्रो पनि छैन ए गुड क्वालिटी रक छ भने त्यति बेला हामी के गर्न सक्छौँ त वी क्यान गो टु डी सेप है अहिले मैले भन्न बिर्सेँ अनि सर्कुलर सेक्सन चाहिँ के हो त सर्कुलर सेक्सन चाहिँ स्ट्रक्चरली धेरै कम बलियो भएको हुनाले जहाँ चाहिँ के छ त रक विक छ है विक जोन छ विक रक भएको ठाउँमा चाहिँ हामीले के गर्नु पऱ्यो कम्पलसरीली के राख्नु पऱ्यो त सर्कुलर सेक्सनै राख्नु पऱ्यो है किनभने यसमा अरू सेक्सन एड गर्ने बित्तिकै के हुनसक्छ त दे क्यान बी स्ट्रक्चरली भेरी विक है सो डी सेप पछि अर्को पपुलरली युज सेप भनेको के हो त हर्स सु सेपको टनल पनि हामीले देखिरहेको हुन्छौँ हर्स सु सेप सीमा हर्स सु सेप हर्सु सेप टनल ए हर्सु सेप टनल कस्तो हुन्छ त भन्दाखेरि पहिला के गरौँ सर्कुलर टनल बनाऊ है अनि भर्टिकल लाइन तानौँ होरिजेन्टल लाइन तानौँ अनि के गरौँ त भन्दाखेरि यो लाइन त डी हो नि यो पोइन्टदेखि यो पोइन्टसम्म यति डिस्टेन्स त डी हो अनि यति डी डिस्टेन्समा यतातिर गयो भने के हुन्छ होला डी डिस्टेन्समा यतातिर गयो भने यो पोइन्टबाट डी डिस्टेन्समा यसरी आयो भने कहाँ पुग्छु म योभन्दा थोरै बाहिर पुग्छु नि होइन अलिकति बाहिर जान्छु नि होइन त्यस्तै यतातिर पनि म डी डिस्टेन्समा आयो भने के हुन्छ त अलिकति बाहिर पुग्छु अनि हर्सु सेप भने चाहिँ के हो त भन्दाखेरि यो डी यता डी राखेर यसरी माथिको पोर्सन चाहिँ के होस् त सर्कुलरै हो है माथिको के हो यहाँदेखि यहाँसम्म के हो सर्कुलरै हो अनि बिस्तारै के हुन्छ यो अब बिस्तारै यो बढ्दै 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 यहाँसम्म जान्छ यताबाट पनि के हुन्छ त बिस्तारै यो हिसाबले जान्छ त्यस्तै यता पनि के हुनु भयो अब यो यसरी जोइन भयो यसरी जोइन भयो गर्दाखेरि के देखियो त भन्दाखेरि अलिकति सर्कुलर पनि छ है अनि फेरि अलिकति थोरै के भयो त बेस फ्ल्याट पनि छ है भनेपछि यो के हो त कम्प्रोमाइज इट इज कम्प्रोमाइज बिट्विन सर्कुलर and D-shaped section भनौँ न दुईटाको इन्टरमिडिएट टाइपको के ए सर्कुलर स्टेबल पनि बनाउनु पर्ने छ र थोरै स्पेस पनि बढाउनु पर्ने छ वर्किङ स्पेस पनि बढाउनु पर्ने छ भने वी क्यान गो टु हर्स सु सेप हेर्नु के भयो त यहाँ बेस चाहिँ के भयो त थोरै फ्ल्याट भएर आयो कि यहाँ यति डी डिस्टेन्समा आएर है यति पार्ट चाहिँ के भयो त फ्ल्याट भएर आयो है यसमा अब कहाँ हामी युज गर्न सक्छौँ त भन्दाखेरि मोडरेटली
मोडरेटली गुड रक भएको अलाइनमेन्ट छ भने चाहिँ हामी के गर्न सक्छौँ, वी क्यान गो टु हर्ससु सेप टनल। ठिक छ। अब हर्ससु सेप टनल त्यसपछि अब के भयो त, थोरै अब यसको डिसएडभान्टेज चाहिँ के भयो त, अब यसको सेक्सन यसरी यो पर्फेक्ट सेक्सन बनाउनु चाहिँ के हुन्छ त, कन्स्ट्रक्सनको हिसाबले के हुन्छ त, थोरै गाह्रो हुन्छ। तर यसको फेरि एउटा राम्रो फाइदा पनि छ है। राम्रो फाइदा के छ त भन्दाखेरि हामी टनल एक्सकभेसन गर्दै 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 गइरहेको थियौँ है, हर्ससु सेप टनल राखेर गइरहेको थियौँ, एक्सकभेसन गर्दै अगाडि बढिरहेको थियौँ। अब के भयो, एक्कासी चाहिँ एकदम विक रक जोन आइदियो है, एकदमै विक रक जोन आइदियो भने त्यो ठाउँमा त अब स्ट्रक्चरली सेपले पनि इन्हान्स गर्नको लागि हामीलाई त्यो ठाउँमा सर्कुलर सेक्सन चाहियो है, किनकि स्ट्रक्चरली सर्कुलर सेक्सन इज मोर बेटर होइन, स्ट्रङ। भने यदि हामी हर्ससु सेप बनाएर अगाडि बढिरहेछौँ, मोडरेटली गुड रकमा अगाडि बढिरहेछौँ, एक्कासी के भयो त, अब विक रक आयो भने अब त्यो विक रकमा त सकेसम्म चाहिँ के हुन्थ्यो, सर्कुलर बनाउनु राम्रो हुन्थ्यो। भने यदि हामीसँग हर्ससु सेपमा हामी अगाडि बढिरहेको थियौँ भने हर्ससु सेपलाई थोरै मोडिफाई गरिदिनु बित्तिकै के हुनुभयो त, हर्ससु सेपलाई सर्कुलरमा लानलाई के हो त, इजी भयो कि, यति पार्टवाला नखाने भयो त होइन, अनि फेरि त सर्कुलर भइहाल्ने भयो आफै है। भनेपछि एट सेक्सन वेयर, यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो है, एट सेक्सन वेयर रक क्वालिटी इज पुअर, रक क्वालिटी इज पुअर के गर्न सक्यो त, दिस सेक्सन क्यान बी इजिली चेन्ज टु सेक्सन क्यान बी इजिली चेन्ज टु सर्कुलर सेक्सन है, सर्कुलर सेक्सन विथ स्मल कस्ट, थोरै खर्च एड गरेर के गर्न सक्ने भयो त हामीले, यो हर्ससु सेप टनललाई चाहिँ त्यसको सेप चाहिँ चेन्ज गरेर सर्कुलर बनाउन सक्नुभयो। यदि हामीले चाहिँ यसरी एक्सकभेसन गर्दै जाँदा चाहिँ अगाडि बढ्दै जाँदा चाहिँ एक्कासी चाहिँ पुवर रक जोन चाहिँ आइदियो भने है त। सो अब लगभग अब यस्तै थ्योरिटिकल पार्टहरू डिस्कसन मात्रै छन् होइन आजको र अर्को क्लासमा। आज लगभग मैले यतिमै इन्ड अप गर्ने सोचेँ है, अलिकति फर्स्ट डे पनि भइहाल्यो हाम्रो होइन, थोरै इन्ट्रोडक्सन पनि गऱ्यौँ, ओरल अलिअलि कुराहरू पनि भयो भने आजको क्लास मैले यतिसम्म गरौँ भने सोचेँ। सो इफ यु हेभ एनिथिङ टु डिस्कस यु क्यान प्रेजेन्ट होइन, होइन भने आजलाई यति नै गरेँ मैले। केही छ तपाईँहरूको भने राख्नुहोस्, अथवा अरू केही कुराहरू पनि सोध्नुपर्ने छ भने यु क्यान है। र ओभरअल अब मैले तपाईँलाई पछाडिको सेक्सन मात्रै गाइड गर्छु, अनि तपाईँलाई अगाडिको सेक्सनमा पनि त्यस्तो केही कन्फ्युजन छ भने सर्ट हुनुहुन्छ, सँगसँगै मलाई सोध्न इजी लाग्यो भने मलाई सोद्धा पनि त्यस्तो केही फरक पर्दैन। आई बी देयर टु गाइड है, सिकाउने कुराहरू नै हो, त्यसमा चाहिँ मैले कन्फ्युज चाहिँ गर्दिनँ। थ्याङ्क यू सर। ल है त, थ्याङ्क यू सर। ओके, ल सबैजनालाई